सुलभ यात्रालाई पनि यो हामीलाई एउटा यसरी घुम्ने अवसर मिल्यो. फर्स्ट टाइम यसरी हाइकिङ गरिरहेको छु अनि यहाँ आउँदाखेरि धेरै कुरा सिक्ने अवसर पनि मिल्यो. कस्तो होला, कसरी हाइकिङ गर्ने भन्ने कुराहरू पनि हुन्थ्यो होइन. तर यहाँ आइसकेपछि एउटा रुल्स रेगुलेसनको कुराहरू हुँदो रहेछ टिममा हिँड्ने. त्यसै गरी धेरै कुराहरू सिकियो. अब ब्रेथिङ सिस्टमहरू कसरी लिने होइन, ती कुराहरू सिकाउनु भयो. क्ल्याम्पिङ सिस्टमहरू अनि रुममा हिँड्ने रमाइलो गर्ने अनि लास्ट कन्टिनमा आएर आज हामीले के के हाइकिङ गऱ्यौँ अनि के के देख्यौँ हाइकिङ गर्दा ती चिजहरूलाई पिक्चरमा उतारेर त्यसको डिस्क्राइब गर्ने कुराहरू मूलत भयो. र बिचमा खाना खाजाहरू पनि खाइयो जसले गर्दा धेरै राम्रो. कुन टिमले जित्यो भन्दै न हजुर, कुन टिमले जित्यो भन्दै नि सर्वप्रथम त सबै कुरा म्यानेजमेन्टको कुरामा एकदमै राम्रो छ. तर मैले एउटा देखेको चाहिँ जस्तो जिम्मेवारी बाँडफाँट सबैमा भयो भने त्यसले चाहिँ मान्छेलाई एउटा आफ्नो ब्यालेन्समा हिँडाउँछ. अब हजुरहरूले मात्रै लिड गर्दाखेरि चाहिँ कस्तो देखियो भने अब कोही साथीहरू पछाडि कोही अगाडि होइन, कोही बिचमा हल्ला गरिरहने, अनि त्यो हुँदाखेरि चाहिँ सबैलाई आफ्नो एक एकवटा जिम्मेवारी हुँदाखेरि त्यो जिम्मेवारीले पनि उहाँलाई चाहिँ आफ्नो ढुङ्गमा हिँडाउने एउटा रुल्स बसाउँछ. त्यो मैले एउटा देखेँ. अरू त मोटामोटी धेरै राम्रो छ. हजुर, थ्याङ्क यू.